तपाईले यदि आज आफ्नो जीवन अन्त्य गर्ने योजना बनाउँदै हुनुहुन्छ भने याद राख्नुहोस्, तपाईको अन्त्यसँगै तपाईको जीवनसँग आबद्ध हरेक व्यक्तिहरूको सपनाको पनि आज अन्त्य हुनेछ र अमर हुनेछन्। तपाईले जीवनमा हार हात पारोस् भन्ने मान्छेहरूको, तपाईलाई हौसला प्रदान गर्ने र तपाईमा अद्भुत क्षमता देख्ने शुभचिन्तकहरूको हार हुनेछ र वैरीहरूको जित। जोसुकै होस् तपाई, विगतमा जेसुकै भएको होस् तपाईलाई, तपाई शक्तिशाली हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, कलात्मक हुनुहुन्छ र तपाई यति प्रतिभावान हुनुहुन्छ कि मानिसले तपाईलाई होच्याउने हरेक जुक्ति लगाउँछन् ताकि तपाईले कहिले पनि आफूसँग भएको योग्यताहरू केलाउन नसकोस् र त्यसको फलस्वरूप अपार सफलता हातमा पारोस् भनेर। एउटा कुरा ख्याल राख्नुहोस्, तपाई अहिले जुनसुकै परिस्थितिबाट गुज्रिरहेको हुन सक्नुहुन्छ, तर एक त जीवनका हरेक परिस्थितिहरू अस्थायी हुन्छन् र यहाँ हरेक कुरा बदलिन्छन् र तपाईका अप्ठ्यारा समय पनि बदलिन्छन्। प्रकृतिको नियम अनुसार पनि घनघोर वर्षा पश्चात सूर्य फेरि उदाउँछ। दोस्रो, आफ्नो खुसीको चाबीहरूको हातमा कहिल्यै नसौंपिनु होला। तपाई कति विद्वान हुनुहुन्छ, कति सुन्दर हुनुहुन्छ, के विषय पढ्ने, कति सम्मान पढ्ने, कति काम गर्ने, कुन काम गर्ने, कस्तो पहिरन लगाउने, कस्तो जीवन जिउने भन्ने कुराको हक र अधिकार केवल तपाईसँग हुन्छ। दुखी नहुनुहोस्, अहिले नभए पनि भविष्यमा 100% हुन्छ। म तपाईलाई याद दिलाउन चाहन्छु कि जीवन कठिन छ अनि यो कठिन परिस्थितिहरूसँग हार मानेर यसलाई यही अन्त्य गर्ने निर्णयले जिउनुको पीडा कम गर्दैन, बल्कि अरू दुःखदायी बनाउँछ तपाईको आफन्त अनि इष्ट मित्रहरूको निम्ति, जसलाई तपाईले केवल एउटा याद मात्र छोडेर जानुहुन्छ। तपाईले भन्नुहोला समयले सबै ठिक पार्छ, तर यो तितो सत्य हो कि हामी सबै आआफ्नै नर्कबाट हिँडिरहेको हुन्छौँ। चाहे तपाईको परिवारको सदस्य होस् या त तपाईको साथी वा तपाईको जीवन सङ्गी अनि प्रिय पात्रहरू, यो जीवनको पीडाबाट कोही अछुत छैनन्। अनि त्यसमाथि यदि तपाईले आफ्नो जीवन अन्त्य गर्ने जस्तो कठोर निर्णय गर्नुहुन्छ भने तपाईको यो कदमले तपाईलाई माया गर्ने आफन्तहरूको आलो घाउमा नुन छर्कने काम मात्र गर्छ। मलाई लाग्दैन कि समयले एउटा आमाको दुखेको मन सम्हाल्न सक्छ र म कदापि पनि स्वीकार्दिन कि एउटा असल मित्रताको खालीपनलाई समयले भर्न सक्छ। र तपाईलाई समयले सबै ठिक पार्छ जस्तो लागे पनि मलाई लाग्दैन कि एक दिन पनि त्यस्तो हुन्छ जहाँ तपाईको स्मरण नगरी बिताइन्छ। त्यसैले तपाईको अस्थायी भावनाहरूको आधारमा स्थायी निर्णय नलिन आग्रह गर्दछु। म मान्छु परिस्थितिहरू अनुकूल भएनन् होला, म मान्छु कि संसार अत्यन्तै व्यस्त छ अनि यो भिडभाडले भरेको जीवनमा तपाईलाई लाग्न सक्छ कि तपाईको निम्ति कसैसँग पनि समय छैन। म मान्छु कि तपाईको बाल्यकाल अत्यन्त पीडादायी थियो होला। म मान्छु कि तपाईले जिउन चाहेको आफ्नो सपनाको संसार चकनाचुर भयो। तपाईको आफ्नो प्रियजनसँग दिनहुँ जस्तो बहस हुन सक्छ वा बुवा आमासँग अनबन हुन सक्छ र तपाईलाई त्यसको बारेमा नराम्रो लागेको होला। चाहे जेसुकै होस् तपाईको कारण, अन्तहीन तर्कहरू, खराब व्यापार व्यवसाय, असफल सम्बन्धहरू, प्रियजनको निधन, प्रेममा बिछोड, कार्यमा अवजस वा कसैको नराम्रो नियतको शिकार, जब जब तपाईँ जीवनमा यस्ता मोडहरूबाट गुज्रिनुहुन्छ वा कुनै कष्टकर विगतले सताउँछ, म तपाईलाई आग्रह गर्दछु एउटा लामो सास फेर्न अनि सोच्न, शायद तपाईको जीवनको सर्वोत्कृष्ट समय आउनै बाँकी छ कि शायद तपाईको सम्बन्धहरू अझै सुदृढ हुनको निम्ति तपाईको प्रियजनहरूसँग खटपट परेको हो कि
म तपाईलाई एक फेर सोच्न आग्रह गर्दछु र विश्वास दिलाउन चाहन्छु कि तपाईको हालको परिस्थितिहरू प्रतिकूल हुन्, जीवन नै निरर्थक होइन। असाध्यै दुःखदायी कुरा हो कि हामीले आलोक नेम्बाङ, यमबुद्ध, श्रीषा कार्की, योगिता मोक्तान अनि अन्य अद्भुत प्रतिभाहरूलाई आत्महत्याको कारण गुमायौं। त्यति मात्र नभएर नेपालमा हरेक दिन 15 देखि 20 जनाले आत्महत्या गर्ने गरेका छन्, जसमध्ये कोही तपाईको साथीभाइ थिए होला, मान्यजन अनि परिवारका सदस्य थिए होला। उहाँहरूको दिवंगत आत्माको चिर शान्तिको प्रार्थना गर्दछु। तर यस्तो प्रतिभाका कानीहरूले हरेक दिन आफ्नो प्राण त्याग गरेको सुन्दा दुखी हुन्छु म। अनि सोच्छु, एक फेर त आफ्नो परिस्थितिहरूको बारेमा कसैसँग कुरा गरेर हेरेको भए हुन्थ्यो, कम से कम एक फेर। अनि सायद थाहा पाउनुहुन्थ्यो होला कि कति महत्त्वपूर्ण हुनुहुन्थ्यो उहाँहरू र कति महत्त्वपूर्ण हुनुहुन्छ तपाईँ अनि तपाईँको उपस्थिति। कतिपय समय लाग्न सक्छ कि कसैलाई तपाईँको मतलब छैन भनेर, तर यो गलत हो। मैले जसलाई गुमाएँ मलाई उहाँहरूको मतलब थियो, अनि तपाईँ जो कोही हुन सक्नुहुन्छ मलाई तपाईँको पनि मतलब छ। तपाईँ जस्तै म पनि मेरा अप्ठ्यारा परिस्थितिहरूसँग जुझिरहेको छु। त्यही पनि म तपाईलाई मद्दत पुर्याउने आशामा यो भिडियो बनाउँदैछु र यो भिडियो मार्फत यकिन दिलाउन चाहन्छु कि तपाईको आमालाई तपाईको वास्ता छ, तपाईको बुवालाई तपाईको चिन्ता छ, टाढा भए पनि तपाईको साथीभाइहरूको तपाईँ प्रति माया उत्ति नै छ। तपाईँ को हुनुहुन्छ मलाई थाहा छैन, तर एउटा मानव नाताले मलाई तपाईको चिन्ता छ। याद राख्नुहोस्, यो संसारमा तपाईको कोही होस् वा नहोस्, तपाईँ खास हुनुहुन्छ। र यदि तपाईँ एक्लो हुनुहुन्छ भने पनि यति सम्झना राख्नुहोस्, यो संसारमा हरेक मानिस र हरेक जीवित प्राणी एक्लै आउँछन् र एक्लै जान्छन्। र संसारमा यस्ता मानिसहरू पनि छन् जसलाई परिवारको सुख छैन, जसलाई दुनियाँले नकार्यो, जसलाई दुनियाँले घृणा गर्यो, जसमाथि दुर्व्यवहार गरियो, तर त्यस पश्चात पनि उनीहरूले आश्चर्यजनक काम गरेर संसारलाई निस्तब्ध बनाइदिए। किन दुखी हुनुहुन्छ एउटा हारबाट, एउटा असफलताबाट, एउटा प्रेम प्रस्ताव अस्वीकार भयो भनेर, एउटा परीक्षामा फेल हुनुभयो भनेर, कसैले तपाईसँग नराम्रोसँग व्यवहार गर्यो भनेर? यो जीवन त तपाईको हो र यसलाई कसरी बाँच्ने भन्ने नियम कानुन बनाउने अधिकार केवल तपाईसँग मात्रै छ। यो जीवन भनेको सर्वप्रथम जिउनको निम्ति हो, न कि यसका उपलब्धिहरू कसैसँग तुलना गर्नको निम्ति, वा सफलता मूल्याङ्कन गर्नको निम्ति, वा सफलता अनि विफलतामा मापन गर्नको निम्ति। यदि तपाईको आफ्नो बुवा आमासँग पैसाको कारण वा पढाइको कारणले वा विद्यालयमा समस्याको कारणले केही तितो मिठो अनुभव हुन्छ भने त्यसलाई अन्यथा नलिन आग्रह गर्दछु। किनकि संसारको कुनै पनि आमा बुवाको आफ्नो सन्तानप्रति नराम्रो धारणा हुँदैन, आफ्नो सन्तानको नराम्रो भएको देख्न चाहँदैनन्, अनि सायद गाली गरेर अथवा धम्क्याएर केही हुन्छ कि भनेर मात्र त्यस्तो प्रयास गरेका हुन्छन्। यस्तो परिस्थितिहरूमा बरु समस्याको समाधान खोज्नुहोस्, कुरा गर्नुहोस् उहाँहरूसँग वा त्यस्तो व्यक्तिसँग जसले तपाईको भावनाहरूलाई बुझ्छ। अर्कोतर्फ पन्छ्याउनुहोस् त्यस्ता मानिसहरूलाई जसले हमेसा तपाईको खिल्ली उडाउने गर्दछन्, जसले तपाईलाई हतोत्साहित गर्छन्, जसले तपाईलाई नराम्रो दृष्टिकोणले हेर्छन्। तर त्यस्ता मानिसको कारणले वा अप्ठ्यारा परिस्थितिको कारणले यदि तपाईले आज आफ्नो जीवन त्याग गर्ने निर्णय गर्नुहुन्छ भने त्यस्ता मानिस र त्यस्ता परिस्थितिहरू अझै बलवान हुन्छ र भोलि अरू कसैलाई आफ्नो शिकार बनाउँछ। तपाईँ जिउन जरुरी छ त्यस्ता मान्छेको निम्ति जसलाई भविष्यको दिनमा तपाईले आशाको किरण देखाउन सक्नुहोस्। तपाईँ जिउन जरुरी छ देखाउन त्यस्ता मानिसलाई खुसी साथ जीवन यापन गरेर जसले तपाईलाई हमेसा दुखी देख्न चाहन्छ। तपाईँ विगतमा त फर्केर जान सक्नु हुँदैन, तर यहाँबाट अघि कसरी बढ्ने भन्ने तपाईको हातमा छ।
र म आग्रह गर्दछु अनि बिन्ती गर्दछु, तपाईको कथा आज यहाँ यसरी अधुरो अन्त्य नगर्नुहोस्, बल्कि डटिलो भएर अघि बढ्नुहोस्।